दर्शकबिन तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ राप्ती दर्पण टेलिभिजनको साझा मञ्च कार्यक्रममा छौँ। हामी आज बुटुलमा आइपुगेका छौँ। बुटुलमा रहेका विभिन्न मन्त्रालय कार्यालय जाने क्रममा अहिले हामी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छौँ र यस कार्यालयका सचिव नरेन्द्र कुमार राणा हाम्रो माझमा हुनुहुन्छ केही जानकारी दिनको लागि। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। हस्, धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद कम्तीमा हाम्रो कार्यालयसम्म आइपुग्नु भयो। अहिले कार्यालय तपाईँहरू सबै केमा व्यस्त हुनुहुन्छ? अब अहिले चाहिँ हाम्रो प्रदेश सरकारको बजेट निर्माणमै व्यस्त थियो। प्रदेश सरकारको बजेट आएको अवस्था छ र मुख्यमन्त्री कार्यालय चाहिँ ओभरअल विकास निर्माण योजना र सुशासन सबै हेर्ने भएको हुनाले त्यसमा पनि हामी व्यस्त थियौँ। अस्ति मात्रै हाम्रो 25 गते निजता कार्यक्रम आयो, त्यो निजता कार्यक्रममा पनि मुख्यमन्त्री कार्यालयले नै अगाडि बढाउनु पर्ने भएको हुनाले त्यो काममा पनि व्यस्त भयौँ र सँगसँगै अब बजेट निर्माणमा पनि हामीले सहयोग गरेको अवस्था छ र यो चालु आर्थिक वर्ष पनि अब करिब करिब सकिन लागेको छ। यो अवस्थामा चाहिँ विभिन्न मन्त्रालयसँग समन्वय गर्ने कुरा, सहजीकरण गर्ने कुरामा चाहिँ हामी लागिरहेको अवस्था छ। सर, यो बजेटको कुरा निकालिहाल्नु भयो, यो बजेट कस्तो रह्यो, कस्तो छ, सबैलाई चित्त बुझ्दो लुम्बिनी प्रदेशवासीहरूको तपाईँको चाहिँ हकितका लागि अथवा सबैलाई सम्बोधन गर्ने हिसाबको छ अथवा चित्त बुझ्दो छ, कस्तो मान्नुभयो? होइन, बजेट त प्रदेश सरकारले प्रस्तुत गरेको छ। अब ठ्याक्कै मैले चित्त बुझ्दो छ छैन भन्न त मिलेन, तर हामीलाई के लाग्छ भने समन्वयक, समावेशी र सन्तुलित बजेट आएको छ जस्तो लाग्छ प्रदेश सरकारको तर्फबाट। विशेष बजेटले अहिले कुन क्षेत्रलाई बढी प्राथमिकता दिएको छ? होइन, हाम्रो प्राथमिकता क्षेत्र त पहिलो कुरो कृषि नै हो। कृषि, स्वास्थ्य, शिक्षा र भौतिक पूर्वाधारको निर्माण नै हाम्रो पहिलो प्राथमिकता हो। यी प्राथमिकतालाई चाहिँ आधार बनाएर हामीले यो हाम्रो प्रदेश सरकारले बजेट ल्याएको छ। विशेष मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको कामहरू के हो, यसले के गर्छ, स्पष्ट पारिदिनुहोस् न छोटकरीमा। मुख्यमन्त्री मन्त्री परिषद कार्यालयको मुख्य काम त प्रदेश सरकारको प्रदेश सरकारका विभिन्न मन्त्रालय गर्ने कामको समन्वय र सहजीकरण गर्ने, सँगसँगै अब हाम्रो चाहिँ जुन क्याबिनेट छ, जुन मन्त्री परिषद छ, त्यो मन्त्री परिषदको बैठक सञ्चालन गर्ने र सँगसँगै अर्को हाम्रो यो कानुन सम्बन्धी काम पनि हामीले जस्तो स्थानीय तहको कानुनमा पनि हामीले सहयोग पुर्याउनु पर्ने अवस्था हुन्छ र त्यस्तै गरी यो प्रदेशको जनशक्ति पनि हामीले हेर्नुपर्ने हुन्छ। जनशक्तिको कुरा उठाइहाल्नुभयो, सबै मन्त्रालय अथवा मन्त्रालयमा काम मातहतमा रहेका कार्यालयको अवस्था एकदमै नाजुक छ। जनशक्तिको कुरा गर्नुपर्दा स्वीकृत दरबन्दी अनुसारका कर्मचारीहरू छैनन् भन्ने कुरा पनि आयो, कहिलेसम्म पुरा हुन्छ? यस्तो छ, जुन दरबन्दी खाली छ, खाली दरबन्दीका सन्दर्भमा चाहिँ हामीले लोकसेवामा माग पठायौँ, केही चाहिँ पूर्ति भएको छ र केही चाहिँ पठाउने क्रममा छौँ। हाम्रो चाहिँ अधिकृत स्तरमा विज्ञापनमा चाहिँ मुद्दा छ, अदालतमा मुद्दा विचाराधीन भएको हुनाले त्यसले अलिकति हामीलाई रोकेको छ। त्यो पनि यदि निर्णय भयो भने अगाडि बढ्छ अधिक स्तरका सन्दर्भमा र सहायक स्तरका सन्दर्भमा। सहायक स्तरका सन्दर्भमा चाहिँ हामीले चौथो र पाँचौँको आएर चाहिँ पोस्टिङै भइसकेको छ। वन रक्षक पनि आएर पोस्टिङ भइसकेको अवस्था छ। चौथोको पनि अब एक दुई दिनमा आउने चरणमा छन् जस्तो लाग्छ। लोकसेवाले अहिले चाहिँ परीक्षा सञ्चालन गरिरहेको छ र थप चौथो र पाँचौँ तहका कर्मचारीहरूको माग हामी लोकसेवामा पठाउने अवस्थामा छौँ।
सबै मन्त्रालयमा गइयो, सबै मन्त्रालयको वित्तीय प्रगति माग्दाखेरि उहाँहरूले कति प्रतिशत छ भन्दाखेरि 50-45 भन्नुहुन्छ, किन यस्तो? अनि त्यो त मन्त्रालय अन्तर्गत मन्त्रालयको प्रगति त मन्त्रालय राम्रोसँग काम गर्न सकेको छैन भनेर बुझ्नु पऱ्यो हामीले, होइन? त्यो त्यसको त प्यारामिटर होला नि त। हाम्रो खर्च धेरै जस्तो चाहिँ असारमा देखिन्छ, होइन? जस्तो काम हुने बित्तिकै काम त सुरु भएको छ, काम हुने बित्तिकै भुक्तानी त दिइदिएन नि त। काम सिद्धिसकेपछि भुक्तानी दिने हाम्रो जुन सिस्टम छ त्यो सिस्टमले गर्दा हाम्रो खर्च नदेखिएको हो, होइन? अब काम चाहिँ भइरहेको अवस्था छ, किनभने सुरुमा पैसा दिइदिएन नि त। काम सँगसँगै पैसा दिने चलन पनि कम छ हाम्रो चाहिँ, लास्टमा गएर भुक्तानी गर्नुपर्ने भावनाले त्यस्तो देखिएको हो, खर्च भइरहेको अवस्था छ। तपाईँको चाहिँ सङ्घीयतामा गइसकेपछि राज्य पुनर्स्थापनापछि सङ्घीय सरकार, केन्द्रीय प्रदेश सरकार र स्थानीय सरकारको जुन अवधारणा आयो, त्यसपछि विभिन्न मन्त्रालयहरू गठन भए, 7 भयो सुरुमा, त्यसपछि 9 भयो, फेरि 13, होइन? त्यो समस्या पनि एउटा चाहिँ जस्तो लाग्छ क्या सर हामीलाई, होइन? किन त्यस्तो गर्नु पर्यो? होइन, अब यो मन्त्रालय बढ्नुमा अब त्यो त मैले जवाब दिने कुरा भएन। मन्त्रालय पक्कै पनि प्रदेश सरकारले काममा विशिष्टीकरण गर्न खोज्यो होला, त्यसै कारण मन्त्रालय बढेको हुनुपर्छ, होइन? तर त्यो कुरा चाहिँ जवाफ हो, हामी प्रशासनिक कर्मचारीले प्रशासन नेतृत्वले दिँदैन, होइन? किनभने यो त राजनीति निर्णय हो, होइन? कार्य विभाजन तथा कार्य सम्पादन नियमावली जुन क्याबिनेटको छ, यसरी 7-13 ल्याउनु पर्ने आवश्यकता किन रह्यो सर? त्यो त मैले जवाब दिने कुरा होइन। अब तपाईँ यहाँको सचिव पनि हुनुहुन्छ, एउटा जिम्मेवार पदमा पनि बस्नु भएको छ, के छ त सर प्रगतिहरू के छन् त यो आर्थिक वर्षमा यो कार्यालयको? हाम्रो होइन, यो कार्यालयको चाहिँ अब हामी चाहिँ 80% हारिमा चाहिँ प्रगति गर्छौँ जस्तो लाग्छ। 80-90% हाम्रो चाहिँ वित्तीय तथा भौतिक प्रगति हुन्छ, होइन? अब यो वर्ष अब कम प्रगति किन भयो भन्न सक्नुहुन्छ फेरि तपाईँले? पहिलेको सरकार बिचमा सरकार परिवर्तन भयो, सरकार परिवर्तन पूरक बजेट आयो, त्यो बिचमा खर्च गर्न सकिएन, होइन? भने खर्च गर्न पाइएन नि त। सँगसँगै यो वर्ष चाहिँ जुन निर्वाचन स्थानीय तहको निर्वाचनमा करिब करिब हाम्रो 1.5 चाहिँ हामीले काम गर्न पाएनौँ। हाम्रो कर्मचारीहरू निर्वाचनमा खटिए, कोही निर्वाचन अधिक भएर खटिए, कोही निर्वाचनमै खटिए, होइन? विभिन्न किसिमको तालिममा खटिन पऱ्यो, समन्वय गर्नु पऱ्यो, सहजीकरण गर्नु पऱ्यो। त्यो गर्दाखेरि चाहिँ हाम्रो अलिकति काम कम हो भएको जस्तो लाग्छ, तर जति हुनुपर्ने काम हो 80-90% राम्रै हो जस्तो लाग्छ। राजनीतिक फेरबदलका कुराहरू, सत्ता परिवर्तनका कुराहरूले गर्दा पनि तपाईँहरूले जसरी काम गर्नुपर्ने हो को गर्न सक्नुभएको छैन भन्ने एउटा कुरा पनि आउँछ, यो साँचो हो? होइन, एउटा कुरो के हुन्छ भने स्थायित्वमा स्थिर सरकार भयो, स्थिर नीति भयो भनेपछि पक्कै पनि कर्मचारी प्रशासनलाई चाहिँ काम गर्न सहज हुन्छ, त्यो त स्वभावैले भन्न सकिन्छ। र त्यसबाट आउने आउटपुट जुन छ त्यो पनि राम्रो देखिन्छ, भनेको जुन प्रगतिको कुरा गरेका छौँ त्यो प्रगति पनि देखिन्छ र नागरिकले पनि महसुस गर्छ जस्तो मलाई लाग्छ। तर यो राजनैतिक रूपमा जुन अब छ यो राजनैतिक कुरा, यो त राजनीतिक नेतृत्वसँग नै सोध्नुपर्छ, अब हामीसँग सोधे त अर्थ आउँदै के नै सुझाव त आउँदै। विभिन्न मन्त्रालय अथवा प्रदेशमा देखा परेका समस्याहरू के हुन् त? होइन, समस्या भन्नाले अब पहिलो कुरा त प्रदेश सरकार नै नयाँ सरकार हो, यो कान्छो सरकार हो, किनभने हामी स्थानीय तह जुनसुकै रूपमा पनि स्थानीय तहमा एउटा मेकानिजम थियो, केन्द्रमा पहिले मेकानिजम थियो, केन्द्र त आफैमा सरकार भयो पुरानो सरकारमा, तर यो चाहिँ नयाँ सरकार हो, यो कान्छो सरकार हो र यसलाई इस्ट्याब्लिस गर्न धेरै चुनौतीहरू छन् र त्यसका लागि राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व र नागरिकहरूले पनि हातेमालो गर्न जरुरी छ। यहाँ राजनीतिले प्रशासनलाई, प्रशासनले राजनीतिलाई, नागरिकले सरकारलाई, सरकारले नागरिकलाई औँलो देखाएर न यो प्रदेश सरकार इस्ट्याब्लिस हुन्छ न संहिता इस्ट्याब्लिस हुन्छ। संहिता इस्ट्याब्लिसका लागि चाहिँ यसलाई चाहिँ स्थापना गर्न लागि, संहितालाई बोलियो बनाउनलाई, सबलीकरण गर्न लागि चाहिँ राजनीति, प्रशासन र नागरिकको त्रिपक्षीय सम्बन्ध हुन जरुरी छ र त्यो त्रिपक्षीय सम्बन्ध बोलियो हुन जरुरी छ। किन प्रदेश सरकार स्थापना गरियो भन्ने कुराको चाहिँ हामीले पुष्टि गर्न जरुरी छ। त्यो पुष्टि नागरिकले पनि गर्नुपर्छ किनभने नागरिकको माग थियो, त्यो राजनीतिले पनि गर्नुपर्छ किनभने राजनीतिले निर्णय गरेको थियो र कर्मचारी समाजमा आएको छ, स्वीकारेर आएको छ र राजनीतिकै नीति बहुन्जी अथवा निर्णय बहुन्जी हिँडेको छ, कर्मचारीले नै पुष्टि गर्नुपर्छ। यी बदलितो परिस्थितिमा कर्मचारी पनि परिवर्तन हुनुपर्छ। अब लुम्बिनी प्रदेशको थाई राजधानी राप्ती उपत्यकालाई घोषणा गरेको पनि धेरै भइसक्यो दाङदेखिहरूलाई, अब निराशा पनि छाएको अवस्था हो दङ्गालीवासी
लगायत लुम्बिनी प्रदेशवासीहरूमा कि अब मन्त्रालयहरू आउँदैनन् यहाँ भन्ने, कहिलेसम्म सबै मन्त्रालयहरू जान्छन् त सर्छन् त भन्ने? अब लुम्बिनी प्रदेशसभाले नै अब लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकालाई घोषणा गरिसकेको अवस्था छ। त्यसै कारण लुम्बिनी प्रदेशको राजधानी स्थायी राजधानी दाङको देउखुरी उपत्यकाको राप्ती गढवा र शिवगङ्गाका केही क्षेत्रहरू बनाएको जुन छ त्यही नै हो। र त्यहाँ चाहिँ हाम्रो भौतिक संरचनाहरू निर्माण गर्ने चरणमा पुगिसकेको अवस्था छ, हाम्रो मास्टर प्लान स्वीकृत भइसकेको अवस्था छ। र अब भवन कछुवाको दौडमा तपाईँको त्यो कामहरू भइरहेछ भन्ने कुरा पनि आयो नि सर? होइन, अब दौड त कछुवाकै खरायो, त्यो त अब हामीले नाप्ने कुरा भएन, काम भइरहेको छ। हाम्रो अहिले त्यहाँ चाहिँ पूर्वाधार प्राधिकरणले काम गरिरहेको अवस्था छ, दुईवटा मन्त्रालय इस्टाब्लिस मन्त्रालयले आफ्नो कार्यालयहरू स्थापना गरेको अवस्था छ। स्थापना मात्रै भएको छ तर कार्य सम्पादन चाहिँ गुडुलबाटै भएको छ, सम्पादन भइरहेको छ, यताबाट भइरहेको उत्तिर भएको काम त्यहाँबाट पनि भएको छ। स्वास्थ्य मन्त्री त पुरा त्यतै बस्नुहुन्छ भने स्वास्थ्य मन्त्रीको काम त त्यहीँबाट हुन्छ होला नि त, त्यसरी बुझ्न पऱ्यो। अब यति समय भन्ने ठ्याक्कै भन्न सक्ने अवस्था रह्यो छैन, किनभने यो राजनीति निर्णय हो। जुन राजनीति रूपले जुन घोषित राजधानी अथवा स्थायी राजधानीमा जानुपर्छ भन्ने निर्णय हुन्छ त्यो दिन हामी स्वतः तयार छौँ। कर्मचारीहरूतर्फ कर्मचारीको तर्फबाट प्रशासनिक नेतृत्वतर्फबाट त्यसमा रोकटोक छैन र हामीलाई सरकारले तोकेको ठाउँमा जान हामीलाई कुनै बाधा छैन। नै नीतिगत निर्णय हो, जान त कन्फर्मै जान्छ नि, के छ जान्छ ढिलो होला तर जान्छ। घोषणा गरिसके प्रदेशसभाले घोषणा गरेको कुरा कार्यान्वयन पक्कै हुन्छ। अब ढिलो चाँडो चाहिँ अब देखिहाल्नुभयो ढिलो, अब तपाईँले भने जस्तै अब त्यहाँका नागरिकहरू निराश छन्, त्यहाँका मात्र होइन त्यो क्षेत्रका होला होइन, यो क्षेत्रका पनि त्यो चाहे राजधानी त त्यही हो, यो क्षेत्रका मानिसको राजधानी पनि त्यही हो नि त। त्यसै कारण यहाँको विकासका लागि र त्यहाँको दुवै ठाउँको विकासका लागि चाहिँ चाँडोभन्दा चाँडो चाहिँ राजधानीलाई इस्ट्याब्लिस गर्ने काममा चाहिँ लाग्नपर्छ जस्तो लाग्छ। समय यसरी हामीलाई प्रदान गरिदिनु भयो, जानकारी गराइदिनु भयो, धन्यवाद दिन चाहन्छु। जुन यो टेलिभिजन मार्फत आफ्नो कुरा राख्न पाइयो, पहिलो कुरा त मैले पहिले पनि भने प्रदेश सरकार नयाँ छ, नयाँ भएको हुनाले धेरै कुरा हामीले निर्माण गर्नुपर्ने छ, सिस्टम निर्माण गर्ने कुरा होला, हामीले गर्ने काम र शैलीलाई बनाउने कुरा होला, त्यसलाई पनि बनाउनु पर्ने अवस्था छ। किनभने सङ्घको शैलीले यहाँ काम गर्न सकिँदैन, स्थानीय तहको शैलीले काम गर्न सकिँदैन, यसको आफ्नै शैली छ। र यो जसरी स्थानीय तह जनताको नजिकको सरकार हो, त्यसै गरी स्थानीय तह जुन सरकार हो त्यो सरकारको पनि सरकार यो नजिकको सरकार हो। त्यसै कारण यसलाई चाहिँ नजिकको सरकारको नजिकको सरकारको रूपमा इस्ट्याब्लिस गर्नको लागि सबैको साथ सहयोग चाहिन्छ। र अहिले पनि हामी प्रदेशलाई यदि बलियो बनाउने हो, सबलीकरण गर्ने हो भने हामी सबैले चाहिँ हातेमाला गरेर काम गर्न सक्यो भने मात्रै प्रदेशको स्थापना गरेको प्रदेश बनाएको संहिता मा गएको कुरा चाहिँ इस्ट्याब्लिस हुन्छ, त त्यसले चाहिँ संहिता हामीले जुन संहिताको मार्गमा हिँडिरहेको छौँ त्यो चाहिँ सही साबित हुनसक्छ भन्न चाहन्छु। र तपाईँलाई पनि तपाईँ र तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद सर। हस्।